Yes, all right. This is our second day of educational tour 2076. I am going to go to the morning view. You can see, it's awesome. Dherai ramro cha. Ra uta Rajbir. Oho. Aptar ta bhayena Radhi? Nai. Ha? Nai. Juta nai laile ma? Nai. Laik chahat rahe. Ra aba hami aaja jes yo banke bandha ko pani alikati halla sunira cha. Tei karan le garda yatha sakye chaado hami yaha bata niskinu parcha. ताकि हामीलाई त्यो बन्दीले कुनै खालको प्रभाव नपरोस् हैन किनभने यो मेन चोकमा चाहिँ हडताल छ भन्ने कुरा सुन्या छ सो लेट्स सी अब छिटो भन्दा छिटो हामी यहाँबाट निस्किदै छौ फर्स्ट अफ अल अब हामी जाँदै छौ अब सिधै हामी कर्णाली तर्फ लाग्दै छौ कर्णाली पछि चाहिँ फेरि हेरि सकेपछि आजको नाइट पनि आज हामी होमस्टेमा नै अलिकति कल्चरल डान्सहरू अवलोकन गरेर चाहिँ फर्केने भन्ने सोच छ लेट्स सी के हुन्छ कसो लाग्यो अशोक सर आजको रातिको बसाइ कस्तो भयो रमाइलो रमाइलो एकदम राम्रो हो बच्चाहरूले रातभरि हैरान गरे किन सर हल्ला गरेर सुत्न दिएन भनेर दिमाग खराब गराए उनले फोन गरेर ढोकै हजुर तैँले हो त्यो टोइलेटको त्यो धारा होइन मदन मदन अहिले हामी यो होमस्टेको साइडमा अलिकति यो अस्ट्रिच फार्म पनि रहेछ त्यहाँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अलिकति हेर्छु भन्ने इच्छा दर्शाएको हुनाले यहीँबाट भए पनि हामी हेर्दैछौँ ल हेर हेर ऊ त्यो पढाएर ऊ हेर बिन्दा हेर अस्ट्रिज देखेको थियो कि पहिला शिवाली देख्यो पहिला अस्ट्रिज हो अनि तिमीहरूले देखेको थियो कि अनि हेर नि त अनि अस्ट्रिज ल हेर अस्ट्रिज भित्र जान पाइन्न केही कान्छी होइन पैसाले होइन भित्र जानै पाइन्न कि यो यस्तो धेरै उस छैन नानीहरू हेर है बाबु अस्ट्रिजको पो देख ल्याए कि नै पहिले कहाँ कहाँ देख्ने कहाँ देखेको थियो पहिला अस्ट्रिज देखेको थियौ यता देख्यौ त्यो हो ए अनि राजवीर पहिले देखेर देखेँ कि नै अस्ट्रिज नै लगाउँदो रहे पहिला नै देखाउँदो रहे बहुत बड्का भए नै भैँसकै जस्तो ल अब हामी यहाँ नमुना थारू होमस्टेबाट बिदाई गर्ने हाम्रो यहाँ दिदीहरू आउनु भएको छ र सबैजना स्टुडेन्टहरू लाइनमा बिदाईको लागि प्रतीक्षा गर्दै हुनुहुन्छ ल दिदीहरूको एकदमै नमस्कार र दिदीहरूको सुन्दर यो खानाको लागि सुन्दर संस्कारको लागि र यो खालको सुन्दर यहाँहरूको हस्पिटालिटीको लागि धेरै धेरै धन्यवाद छ दिदीको शुभ नाम आशा चौधरी हजुरको मेरो शर्मिला चौधरी अनि कति भयो यहाँले यो चाहिँ गर्न थाल्नुभयो अहिले तिन वर्ष तिन वर्ष भयो हामी पहिला आएको थियौँ नि याद छ हजुरलाई एकपटक हामी दुईजना आएको थियौँ दुईजना आएको थियौँ त्यसपछि बल्ल हामी सम्पर्कबाट आएको कि Thank you.
गुरुजी कहाँ जानुभयो? ल हाम्रो चाहिँ अब बिदाई भइसकेको छ। सबै स्टुडेन्टहरूलाई टिका लगाइदिइसक्नु भएको छ शुभयात्राको शुभेच्छा सहित। अब हामी एउटा ग्रुप फोटोग्राफ यो होमस्टेको त्यो अगाडिको ब्यानर थिम लिख्नेछौँ, त्यो हाम्रो यात्रा फेरि हामीले निरन्तरता दिनेछौँ। मेरो नमुना थारू गाउँ होमस्टे, मेरो चाहिँ बाबुराम चौधरी हो, हाम्रो चाहिँ बैजनाथ गाउँपालिका एक नम्बर वार्ड। कति भयो यहाँले चाहिँ यो होमस्टे सञ्चालन गर्नु? लगभग मैले यहाँ गरेको हामीले सबै गरेर 4 वर्ष जति भयो। अनि कस्तो छ त अहिले यो होमस्टेको, सबैभन्दा होमस्टे गरिरहँदा एउटा खालको फाइदा के रहेछ, जस्तो कि तपाईँहरूले चाहिँ आर्थिक फाइदाको साथ साथमा अझै अर्को चाहिँ? सबभन्दा सजिलो त यो भयो कि अब चाहिँ फाइदा बेफाइदा भन्दा नि सबभन्दा राम्रो घर परिवारसँग बसेर होइन, अब मान्छे अब चाहिँ कतिपय चाहिँ बेरोजगार भएर चाहिँ खारी मुलुकतिर जानु परेको छ, त्यो परेको छैन, हामीलाई नजिक छ, त्यो घर परिवारमै बसेर 2-4 पैसा आम्दानी भएर राम्रै भएछ। अनि चुनौतीहरू के रहेछन्, जस्तो कि अब यसलाई अब सस्टेन गरिराख्नुपर्ने होइन, एउटा स्थायित्व दिनुपर्ने त गाह्रो छ नि त, यसमा के रहेछ चुनौती यहाँको बुझाइमा? अझै अहिले हाम्रो चाहिँ अझै योभन्दा राम्रो राम्रो यस्तै हस्पिटालिटी अझै त्यही दिन सक्यो भने अझै राम्रो होला भन्ने चाहिँ ऊ गरिरहेको छ। यहाँलाई एकदमै धन्यवाद छ, थ्याङ्क यू। जस हाम्रो यत्रोजना विद्यार्थी भाइ बहिनीहरूलाई होइन, जुन खालको यहाँले एकदमै मजाले हामीलाई एउटा एडजस्ट गरेर यहाँले राम्रो खालको हस्पिटालिटी दिनुभयो। र यसै बिचमा मसँग फेरि खप्तड होमस्टे एन्ड कटेजका सञ्चालक हुनुहुन्छ सर, यहाँको मेरो नाम मणिराम जोशी। आराम हुनुहुन्छ? ठिक छ सर, ठिक छ। अनि यहाँले चाहिँ यो खप्तड कृषि उद्यम व्यापार केन्द्र भनेर अस्टिज पनि राख्नु भएको रहेछ? अस्टिज पनि पालेको छौँ सर, त्यसको साथै यो खप्तड अर्ग्यानिक होमस्टे भन्ने हो नि, हामीले हजुरहरूको सेवा सुविधा दिनको लागि चलाइरहेको छौँ। जस्तै हजुरहरूको आगमन हुँदाखेरि राम्रो हुन्छ, यस्तै किसिमले हजुरहरूले एकदम हामीलाई प्रचार प्रसार गरिदिनु हुन, फेरि पनि हामीसँग सम्पर्क गरिदिनु हुन साधना अनुरोध गर्छौँ। हजुर, यहाँको जुन खालको हस्पिटालिटी, यहाँको खानादेखि लिएर जुन एकदमै हामीलाई अत्यन्तै मन पऱ्यो, हामी प्रभावित छौँ पक्कै पनि। र यसरी नै अब आफ्नो गाउँठाउँकै होइन, आफ्नो क्षेत्रकै चाहिँ यो खालको पब्लिसिटी हामीले गर्नुपर्ने गर्छौँ। यसको लागि धन्यवाद है, यहाँको लागि धन्यवाद, हस्, थ्याङ्क यू। र अहिले अहिले हामी यो ओम केदारेश्वर धाम ट्रस्ट बाँसगढी नगरपालिका 5 बर्दियामा छौँ। प्रदेश नम्बर 5 नै पर्दो रहेछ, हामीलाई चाहिँ यो थाहा थिएन। र के ठिक छ नि केटा हो? ठिक छ, ठिक छ। ल ठिकै छ होइन, यो अगाडि हामी उस गरिसकेपछि अगाडिपट्टि चाहिँ यो अत्यन्तै ठुलो रहेछ यो। ल हामी कहाँ छौँ सागर भन्थ्यौ? शिवलिङ होइन, एकदमै ठुलो शिवलिङ खाले हेलो गाइस भनेर विश्वको सबैभन्दा ठुलो शिवलिङ हो। शिवलिङ्ग 108 फुट अग्लो, अनि त्यसपछि शिवलिङ्ग महारुद्र भनेर बुझिन्छ होइन, 108 फुट बनाउने, अनि त्यसपछि 108 गौमुखी धारा हामीसँग होइन, अनि 108 तुलसी मठ, त्यसपछि चतुर्मुखी शिवजी माथि कैलाश विराजमान हुनुहुन्छ, माथि नै छ होइन, अनि त्यसपछि हाम्रो यहाँ 384 सिँढी
यो कति बजेदेखि कति बजेसम्म? बिहान 4 बजेदेखि खुला खुला हुन्छ है, बेलुका 7 बजे नै बन्द हुन्छ। हजुर, अनि कुनै यस्तो खालको विशेष दिन छ यो यहाँ चाहिँ अलि भिड हुने खालको? विशेष दिन भनेको साउनको महिना अनि त्यसपछि शिवरात्रि तीज, यो यी दिनहरूमा चाहिँ अलिकति विशेष हुन्छ। अनि त्यसपछि अस्ति भर्खरै हामीले गऱ्यौँ 22 गते तुलसी विवाह, 108 तुलसी विवाह गऱ्यौँ। अनि यहाँ चाहिँ कस्तो शुल्कको शुल्कहरू त्यस्तो अहिले सरसफाइ शुल्क बनाएछन्। 9 बजीसम्म चाहिँ त्यस्तो शुल्क नलाग्ने, 9 बजेदेखि बेलुका 5 बजीसम्म स्टुडेन्टहरूको लागि 10 रुपियाँ शुल्क, अनि त्यसपछि बाहिर अन्य आउनेहरूको लागि चाहिँ 20 रुपियाँ। अनि यो स्थापना भएको चाहिँ कति भयो? स्थापना यो अहिले यति तयार भएको चाहिँ 1 वर्षै भयो, यसको बजेट आएको चाहिँ भयो 3-4 वर्ष नै भयो। नमस्कार, म लीलाधर शर्मा, मेरो घर चाहिँ यहीँ यही बर्दियाको बाँसगढीमा हो, म पर्वत को आर्थर डाँडाखर्क गाउँपालिका, यो के अरे के भन्छन् सरादी खोला भन्नेबाट भन्ने ठाउँबाट यहाँ आएको, यो पञ्चासे धाम भन्छ त्यहाँ, हजुर हजुर, त्यहाँबाट चाहिँ यहाँ आएको। हामी 37-38 सालतिर यहाँ बसाइ सरेर आयौँ, र 37-38 सालतिर यो किताबमा पुराणमा चाहिँ नि कालो मृगको बारेमा मैले पढिराखेको, त्यो बेला बचपनमा पुराणहरू बा आमालाई सुनाउने बेला त्यो किताबमा हेरेको कालो मृग ठ्याक्कै बिहान उठ्दाखेरि यो सामने यही घर सामने घरकै अगाडिपट्टि घर पनि यहीँ पछाडि यो हाइवेको उतापट्टि छ, हजुर हजुर, हाइवेमै अब यो सामनेमा यो पछि हाइवे आयो, यहाँ जङ्गल थियो, अब यसमा चाहिँ कालो मृगको बथान देखियो, त्यो भगवान् शिवको स्वरूप कालो मृग भन्ने पुराणमा पढेको र ठ्याक्कै यहाँ प्रत्यक्ष चाहिँ देखेको पनि। र यो पछि यसको बारेमा बुझ्दै जाँदा मैले योगी नरनाथसँग चाहिँ नि यो सम मैले गुरुसँग चाहिँ सोधेँ, उहाँसँग सोद्धाखेरि यो चाहिँ भगवान् शिवले सृष्टि यो मैथुन प्रक्रियाबाट सृष्टि गर्ने क्रममा पहिला रचनाबाट सृष्टि हुन्थ्यो, त्यो त्यसपछि चाहिँ नि उहाँले त्यो प्र्याक्टिकल गर्ने क्रममा अब यो मैथुन प्रक्रियाको सृष्टिको सुरुवात यो भूमिबाट मानसरोवरदेखि विश्वनाथ बाबासम्म भारतको जहाँ हामी काशी भन्छौँ मानसरोवर यो बिचको भूभागमा चाहिँ नि कालो मृगको स्वरूप धारण गरेर मैथुन प्रक्रियाबाट सृष्टिको सुरुवात गरेको भन्ने चाहिँ मैले उहाँहरूबाट खप्तड स्वामी र योगी नरनाथबाट बुझेपछि यो चाहिँ विशेष ऐतिहासिक स्थल रहेछ र यो अन्तर्राष्ट्रिय धार्मिक करिडोर पनि रहेछ र यो त्रिदेशीय ट्रान्जिट पनि रहेछ, यो चिनको मानसरोवर यो भारतको विश्वनाथ बाबाको बिचको भूभाग होइन, यसलाई चाहिँ अब एउटा केही बनाउनुपर्छ भन्ने किसिमको धारणा थियो यो भूभागको बारेमा, यसको भूमिको महात्माको बारेमा। अनि यहाँ 88,000 ऋषि मुनिहरू बसेको नैमिषारण्य क्षेत्र, अनि वशिष्ठ आश्रम यहीँ सरजू तटमै यहीँ अलिकति माथेर, अनि यो सबै अहिले आरक्षीमा पर्छ, त्यो भव्य भ्याली भन्छन् त्यसलाई, भव्य उपत्यका भन्छन् सरजू तट, अनि यो सबै चाहिने कुराहरूको हेर्दैखेरि यसको भूगोलको अध्ययन गर्दै गर्दा अनि यहाँ चाहिँ केही बनाऊँ भन्ने खालको कुरा थियो। अब त्यो बचपन थियो, आफूले सबै कुरा चाहिँ नि हुने कुरा पनि थिएन, भर्खरै अब यहाँ तराई झरेको होइन, अब यसो पेट पाल्नलाई झर्या, अब कसैलाई भनेर कसैले पत्याउने कुरा पनि भएन। र अब यो पछि आएर मैले 68-69 सालतिर अब धार्मिक क्षेत्रका मान्छेहरू अन्य बुद्धिजीवीहरू होइन सन्त महन्तहरू सबैको राय सल्लाहबाट मैले चाहिँ यहाँ यो केदारेश्वर धाम स्थापना गरौँ भन्ने एउटा परिकल्पना गरेर यो अब 30-35 अरब रुपियाँको लागतमा यहाँ जस्तो बुद्धहरूको लुम्बिनी अब यो उसको चाहिँ नि मक्का मुस्लिमहरूको अब यो भ्याटिकन पोप अथवा जेरुसलम इसाईहरूको जस्तै यसलाई पनि एउटा सेन्टर चाहिँ नि ऊ गरौँ अध्ययन केन्द्रको रूपमा यसलाई विकास गरौँ भनेर 32 अरब रुपियाँको लागतमा मैले 5-6 वर्ष अगाडि यसलाई यहाँ शिलान्यास गराएको थिएँ यो धामको। यो 5 वर्षमा हामीले यो निर्माण गरेर अहिले 108 धाराहरू 108 फिट अल्को यो विश्वको सबभन्दा अल्को र सबभन्दा मतलब चाहिँ नि के अरे ठुलो शिवलिङ्ग ज्योतिर्लिङ्ग अनि यो 384 सिँढी सहितका अब यहाँ गोत्र प्रवर्तक ऋषिहरूका सबै गोत्रका ऋषिहरूका चाहिँ मठ मन्दिरहरू निर्माण अब यो वृद्धाश्रम गुरुकुल गौशालादेखि लिएर सबै खालको
एउटा वैदिक सनातनीहरुको केन्द्र अध्ययन केन्द्रको रूपमा यसलाई विकास गर्ने गरी तब 300 बिघा जति जमिन हामी कहाँ यहाँ छ र हामीले अहिले तत्काललाई 10 बिघा जग्गा नेपाल सरकारबाट यो लिएको पनि छौँ र केदारेश्वर धाम ट्रस्ट भनेर यो दर्ता गरिएको पनि छ र यसरी हामीले सञ्चालन गरेका छौँ यो चाहिँ अब यो मेरो बुवा टिकाराम पौडेलको नाममा भनौँ न सङ्कल्प गरिएको यो चाहिँ नि के अरे शिवलिङ्ग यो 27 फिट तल चाहिँ छ जमिन मुनिबाट आएको छ पोबै खोलाको पुलमा छौँ यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरू पहिलो पटक आएर पनि हो र दे आर भेरी एक्साइटेड हजुर रमाइलो भइरहेछ यहाँ चाहिँ एउटा फिक्स टाइममा पुग्नुपर्छ त्यही भएर यहाँ हाम्रो कन्डक्टर भाइले चाहिँ सम्झाउँदै हुनुहुन्छ ल छिटो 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 निस्कौँ अब ल खालि त्यही भनेको छ नि भनेर सियोना सिजन खोइ त फेरि भिडियोलाई लाइक सब्सक्राइब खोइ त अनि अनि के पो दबाउन नबिर्सिनु होला किन नि घन्टी दबाउने सबै थाहा छ यिनीहरूलाई ओके हामी अगाडि बढिरहेछौँ अब कहाँ जाने थाहा छ नानु तिमीहरूलाई अब हामी जान्छौँ उहाँ के पुल ल क्रोकोडाइल उहाँ हेर त उहाँ हेर क्रोकोडाइल ऊ त्यो छेउमा टाइम सिद्धिसक्यो है टाइम सिद्धिसक्यो Oh my god. Kachu enda kachu enda moto enda. Kachu enda. Madina chada madina chada madina chada. Ye pani mai. Oh pora jai. Goi haru cha. Oh my god, dami cha da. Goi kati dherai. Hoi. Oho. La, hera ta kati dherai goi tya hera. Bachcha la hernu na kasto bhui bhui ya bachcha. Kati dherai. Kati dherai. यता त्यहाँनिर हेर गयो त्यहाँनिर बहुत धेरै छ